हामी अब यहाँ चाहिँ सबैजना डेटिङ गइरहेको छ यहाँ अगाडि अगाडि बोजूहरू बोजू बा बोजू को हात पक्रेको त बोजू बाजुको हात पक्रेर हिँड्नु न बाजुको हात पक्रेर हिँड्नु न यहाँ डेटिङ गएको होइन तपाईँ भिडियो गइरहेको छ बाजे डेटिङ गएको होइन काम पक्रेर हिँड्नु रे के सबैजना डेटिङ गइरहेको छ तर यहाँ हात चाहिँ कसैले पक्रिँदैन छोडेर हिँड्नु चाहिँ बाजेले डेटिङ गइरहनु भएको छ यता उत्तम बाजे पनि यता डेटिङ गइरहनु भएको छ हात पक्रेर आएको दिन है बाजे कहाँ आइगयो भयो तपाईँ अहिले हामीलाई भन्छु कि अहिले हामीलाई घुम्न जानु मेला आज लक्ष्मी पूजाको दिन छ मेरो बुढी यहाँ छ म छु मेरो साथी छ साथीको बुढी छ साथीको छोरी छ सबै घुम्न जाने डेटिङ पनि छौँ यहाँ घुम्न जाँदैछौँ नलाई कुरा भयो